Came here to spend a beautiful moment. अब बाटो चाहिँ यहाँ यस्तो हालत यस्तो छ खावाको बाटो खोइ यो कहिले बन्दैन यो 4 किलोमिटर 4वटा प्रधानमन्त्री फेरि अरे के हो यो पारा बाटोको ठाउँमा चाहिँ हेलो एन्ड नमस्ते एभ्रिवान इट्स मी योर बोय उत्तम आई होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु अनि वेलकम ब्याक टु न्यू ब्लग आज चाहिँ सैलुङ जाँदैछु है त ट्याक्क भान्जालाई रोशन अनि आकाश पुरन ठ्याक्क हामी पाँचजना गइरहेछौँ सल्लक्क म चाहिँ घरबाट निस्केँ अहिले चाहिँ 7:45 भएछ 86% चार्ज रहेछ गाडीमा 86% चार्ज छ हेरौँ के हुन्छ हेर्दै जाउँ है त आज गएर आज उतै बसिन्छ अनि भोलि फर्किनुपर्छ ल ल ल अब हामी फेरि लागिसक्यौँ काका चाहिँ ड्राइभिङ सिटमा छन् घरबाट चाहिँ हामी निस्किसकेका छौँ हामी अहिले भर्खर 2जना मात्रै भइछौँ अब चाहिँ हामी जाँदैछौँ ल अब चाहिँ हामी सबजना यहाँ रेडी भएर निस्किसक्यौँ यहाँ अगाडि फ्रन्ट सिटमा चाहिँ हाम्रो सीताराम दाई हुनुहुन्छ पछाडि सिटमा चाहिँ हाम्रो पुरन थापा आकाश केसी एन्ड रोशन पराजुली विथ उत्तम काका चाहिँ मेन ड्राइभर हुनुहुन्छ बोस 28 किलो आइपुगिसक्यो हामी चाहिँ अहिले चाहिँ अब कहाँ पुगिन्छ के हुन्छ अब अपडेट दिँदै गरौँला हामी चाहिँ अब बाटो चाहिँ यहाँ यस्तो हालत यस्तो छ खावाको बाटो खोइ यो कहिले बन्दैन यो 4 किलोमिटर 4वटा प्रधानमन्त्री फेरि अरे के हो यो पारा बाटोको बाटो बनेन खै यो पुरानो यो बाटोको विषयमा एउटा केही बोल्देऊ त नेपाली मुखै छाड्देऊ न ल ल हाम्रो चाहिँ अहिले ठ्याक्क चिया ब्रेक भइरहेछ यहाँ कामी हनुमानगढी आइपुग्यो 3 पिप्ले अङ्कल के छ त अनि हेर बिजक छ यो गाडी धोको हिजो भर्खर धोको गाडीको ताले बाटोको यस्तो ताले यस्तो छ कि गाडीको ताले यस्तो छ यति उ भइसक्यो 4 भइसक्यो चिया खाउँ अब यहाँ चिया आएर निस्क्यौँ गरौँ अनि हेर अरू कुरा हुन्छ पछाडि अब चाहिँ हामी दोलाल घाट आइसकेका छौँ अब हाम्रो केही खाजा नास्ता ब्रेक दोलाल घाटको भ्यू सहित अब हाम्रो यात्रा जारी नै छ टिफरहरू चाहिँ आइरहेछन् गाडीहरू चरीकोट जाने यताउता भइरहेछ दाजुहरू अनि यहाँ केटाहरू छन् गर्मी भएर ज्याकेट खोलेर फाला फालिसके दोलाल घाट आए ल दोलाल घाट आइपुग्यो ल अङ्कल के भन्नु छ दोलाल घाट आइपुग्यो ठक्क है अहिले 10 बजेर 11 मिनट गएछ सब लुगा फुगालेर ट्याक्क डिकीमा हाल्न थालिसक्यो दोलाल घाट पुल है त ल टक्क यहाँ चिया नास्ता गरेर सलक्क निस्किनु पर्ने हुन्छ ल ल ल ल हिँड हिँड्दै गर्नु आएँ ल ठिक छ दोलाल घाटमा चाहिँ सानो ब्रेक है चिया खायो चिया खाएर ट्याक्क निस्किसक्यो है काका यो भ्लगलाई चाहिँ हाम्रो काटेर ओरेर मिलाएर हाल्नुपर्छ है मिलाएर ठाउँमा चाहिँ उत्तमको अब चाहिँ हामी खाडीचौर लगभग आइपुग्नै लागिसकेका छौँ वेलकम टु खाडीचौर हामी खाडीचौर चाहिँ आइसकेका छौँ अब यहाँ खाडीचौरमा चाहिँ अब हाम्रो दाइलाई श्रीराम दाइलाई एउटा सानो एउटा चप्पल मात्रै भए पनि खोज्ने कुरोमा छौँ यता हामी खाडीचौरको यो पुलबाट यता क्रस गर्दैछौँ उत्तम अङ्कल अगाडि हुनुहुन्छ खाडीचौरको पुल एकदम राम्रो छ राम्रो भाइब्समा छौँ हामी हामी चाहिँ बाटोमा अहिले रोकेर यसो सानो ब्रेक मात्र लिएर चाहिँ यो गाडी चाहिँ कहाँबाट आएछ यो अरनिको सुपर एक्सप्रेस आइरहेछ आम्मा कस्तो राम्रो हर्न बजाइदिनु भयो दाइले फुल सपोर्ट ल चस्मा टिपौँ है हाम्रो साथीलाई चाहिँ भेटिसकेका छ हिजो मेसेज गर्ने साथी के छ भर्खरै आउँदैछ यार पहिला खाना खाउँ हुन्छौँ मैले खाएको छैन सँगै जाने आलडार जाने आउनु
आलडाँडामा आएर हामीले गाडी चार्जमा चाहिँ सिद्धान्तले गाडी रोक्नु भयो यहाँ चार्जमा जोड्नु भयो चार्जमा जोडिसक्यो गाडी अब हाम्रो गाडी कति पर्सेन्ट चार्जमा छ भन्ने अब यहीँबाट हेरौँ 42% चार्जमा छ अब यहाँबाट कति बढ्छ अहिले पछि निस्किनु बेला मुडेमा आएर हाम्रो हावा कति हाल्नुपर्छ भनेर चेक गर्दैछौँ अब भाइ कति हावा छ ठिक छ सबैमा ठिक छ ल भाइले ठिक छ भनिरहेछ यो बाटोबाट हामी कति धेरै टाढा गयो नि यो बाटोबाट चाहिँ हामी फर्केर सैलुङ जानको लागि ढुङ्गे सैलुङ डाँडा आइयो अब चाहिँ हामी अफरोडमा जाँदैछौँ बाटो चाहिँ अफरोड भए पनि हामी जाँदैछौँ तर आनन्दको अफरोड छ उ त्यो माथि टपमा रोक्नु है काका ल नाइस भ्यू आइरहेको है सट्टा हामी उकालो चढ्न थालिसक्यौँ अफरोड चाहिँ त्यस्तो हाम्रो गाडीलाई यो 170 mm को गाडीलाई पनि ठोको होइन है अहिलेसम्म 170 mm को नि तलतिर कस्तो अफरोड थियो पहिला अहिले चाहिँ सबै त्यो ग्राभल गरेर रहेछ चिल छ बाटो ल अब चढौँ उकालो खासमा के रहेछ भन्दा हामीले हेरेको है आलु रहेछ है हामीले फेरि रोपिदिइसक्यौँ है ल सब कस्तो खतरा यो हामीले मकै सरिनु जस्तो बनाएर रोपेको होइन सब आलु रहेछ ल सैलुङको लोकल आलु है है भिडियो हेरेर यहाँ हेर्दै हिँड्नु है ल उ यहाँ भित्तामा हेर्नु मैले मेरो नाम भित्तामा ल हामी चाहिँ अबाउट 34% चार्जमा मजाले आइपुग्यो होइन अनि यो जम्बा 170 mm ग्राउन्ड क्लियरेन्स भएको गाडी है मजाले कहीँ पनि नछोइकन आयो कि अनि यो सैलुङ इनमा बसिरहेको छौँ है हामी सैलुङ इन होटेल कालापानी अनि यहाँ आएर चाहिँ मैले सल्लको गाडी चार्जमा हालिसकेँ है त चार्ज भइरहेको अब झन्डै 13 घन्टा देखाएको छ यो नर्मल चार्जरले 13 घन्टामा भनेपछि अहिले 5 बज्यो भोलि 6 बजे फुल चार्ज हुन्छ मस्तले आनन्द ल होटेल इन है होटेल इन अनि यहाँ पहिला मेरो आउँदाखेरिको स्टिकर यहीँ छ है देख्न सकिन्छ TGR उत्तम लाइक सेयर एन्ड सब्सक्राइब ल पारा चाहिँ बिजोक भएको है गाडीमा आएको बाइकमा आएको भन्दा पनि बिजोक भएको बिल्डिङ नम्बर 3 अस्ति उता तल बसेको थिएँ है आज यो रुममा है हजुर खोइ यो घुरान यो पुरानो के भन्दा ठाडो भएर घुरान उतार्नु पर्छ मस्त देखिन्छ हौ हाम्रो क्यामेरामा भर्खरले हामी चाउचाउ खाएर बस्छौँ है एकछिन चाउचाउ अब अन्तिम उपाय निदै लाग्दैन यार 12 बजी निदै लाग्दैन खतरा कुरा यार ल अहिले चाहिँ अलमोस्ट 6 बज्यो है अनि मलाई कुकुरको देख्दै डर लागिसक्यो कस्तो आइस परे जस्तो गाडी पुरै सेतो भएको म देखाउँछु अहिले है अनि गाडी 85% चार्ज भएछ है ल अहिले चाहिँ गाडीमा 89% चार्ज भयो 6:11 है यस्तो शीत जमेको छ नि पुरै बाहिर हिउँ जमेको छ भने हिउँभित्र त के भन्नु भित्र बाहिर त हिउँ जमेको छ यार यस्तो छ गाडीको ताल भने नि माथि त पुरै आइस कोही मुख धुँदैन म त मुख धुँदैन मुख चिसो हुन्छ मुख धुँदैन ओहो ल लाग्यो है अब अलग्गोमा लाग्ने माथि पुग्नुपर्छ अन टाइम 89% भइसक्यो आउँदाखेरि फुल चार्ज खै ल यो मिनी ग्रेट वाल सक्क यहाँ सुरु भयो ल निरन्तर अपडेटको क्रममा
हिँडिरहेको है लास्टै चिसो माथि बिहान है डाँडोहरू सुरु भयो कुकुरहरूले पिछा छोडाएनन् एउटा यहीँ है पृथ्वीको नाइटो आयौँ भन्दा अगाडि हिँडिरहन् म यहाँ छु है गाला रातो भइसक्यो गाह्रो भइसक्यो तैपनि गन्तव्यदेखि टाढा छ्या आउँदैन त्यस्तो कुराहरू भन्न जस छोरा मान्छेले आँटिसकेपछि पुरा गर्नुपर्छ डाँडामा त पुग्ने हो खत्रै गाह्रो चाहिँ धेरै भयो नहिँडे छुटो बोले होइन के भान्जा यही मासु डाँडो भयो अब अन्तिम मोटिभेसन पर ल फाइनली सैलुङको टुप्पोमा आइपुग्यो तर भ्यू चाहिँ केही पनि छैन है केही सब हुस्सो लाग्यो घाम लागिसक्यो खतरा गाह्रो भयो छ भित्र खाउने ल फाइनल्ली टावर आइपुग्यो होइन टावर चढ्ने भयो हामी घाम लागिसक्यो ल एकदम चिसो भइरहेको सैलुङको डाँडा आइपुग्यो पुरङ आकाश मिनी ग्रेटवाला अब सकियो अब यहाँबाट चाहिँ इन्डिङमा आइयो अब फर्केर हामी चाहिँ यहाँ फर्केर झरिरहेछौँ गाह्रो भइरहेछ खै हिजो राति ढिला सुतेछ जस्तो छ फुलमा यहाँ हामीसँग माथिसम्म पुगेर आयो पानी खाँदैछ अहिले चाहिँ यहाँ मजाले खाना आयो अब चाहिँ खाना खानुपर्छ खाना खाएर एकछिन बसेर निस्किन पर्छ खाना खायो सैलुङ माथि गएर आयो खाना खायो अब निस्किनुपर्छ यस्तै छ केटाहरू मस्त बसिरहेको नमस्ते अब हामी सैलुङबाट तपाईँको दोलनघाट कटिसकेका छौँ अब एकछिनमा 0 किलो पुग्छौँ हाम्रो केटाहरू एकदम सैलुङको डाँडामा गएर आलस्यपनले एकदम भत्रिरहेका छन् अब चाहिँ हाम्रो राइडर टिजिआर उत्तमजी ल खावा आइपुग्यो है लस्सी खान थाल्यो हामी खावा लस्सी ब्रेक लस्सी समेत रहेछ नि अन्त चाहिँ लस्सी चाहिँ लाग्यो त ल लस्सी ल चलाको खावामा लस्सी लिएर ट्याक्क निस्केर यो पलान्चोक लस्सी सेन्टर पाँचखालमा 5 छ राम्रो लाग्छ गाडीको चाहिँ एकदम यस्तो माटो भएको नि पुरै एकपट्टिको झ्यालै लाएन केटाहरूले झर्दाखेरि ल पिस ल फाइनल्ली पनि आइपुग्यो है 200 किलोमिटर यात्रा भयो आइयो जान आउँदाखेरि अनि गाडीको चाहिँ एकदम बिजोकै भएको 3:30 मा आइपुग्यो ल फाइनल्ली ल भान्जा गयो यता ल घर आइपुग्यो है गाडी धोएर आउँदाखेरि ढिला भयो नभए 3:30 मा भन्नु पाइरहेको थियो घर आइपुग्दा अहिले 5:30 भयो गाडी धोएर बस्यो एकछिन 100% चार्ज गरेँ उहाँ 60% मा आइपुगेछ यस आरामले आइयो भनौँ न यो अलि रुवा लागिरहेको थियो मेरो यो 2-3 दिनको निन्द्रा नपुगेर ठिक छ ल घर आइपुग्यो है अनि आजलाई यति नै अब चाँडै नै अर्को नयाँ भ्लगमा भेटौँला त्यतिन्जेलको लागि बाई सी यू सोन अन नेक्स्ट भ्लग